नमस्ते, आज हामी मैदाको पिठोबाट मैदाको भुजिया बनाउन जाँदैछौँ। त्यसको लागि हामीले चाहिँ मैदालाई चाहिँ पानीमा घोलेर बनाउनु पर्ने हुन्छ। सबैभन्दा पहिला तेल तताउने मेसिनमा हामीले तेल खनाउनु पर्छ र यो लगभग 20 लिटरको तेलको भाँडो हो। तेल खनाइसकेपछि हामीले यो तेल पकाउने मेसिन चाहिँ 180 डिग्रीमा लगाउनु पर्छ किनभने हामीलाई एकदम तातो तेल चाहिन्छ। त्यसपछि तेल तातै गर्छ, हामी यता चाहिँ एउटा बाल्टिनीमा मैदाको पिठो र पानीलाई हामी मिक्स गर्छौँ र यो सकेसम्म यसलाई पातलो बनायो भनेदेखि हामीलाई मैदाको भुजिया बनाउनको लागि एकदम सजिलो हुन्छ। अब यता लगभग तेल तातिसक्यो, तर तेल यो तात्दै गर्दाखेरि हामीले भुजिया बनाउँदाखेरि केही प्रिपरेसनहरू गर्नुपर्छ। कुन ठाउँमा कसरी राख्ने, कति हाल्ने र पाकिसकेको भुजियालाई हामीले कहाँ लगाएर राख्ने भन्ने कुराको सबै कुराहरूको चाहिँ हामी अगाडि नै हामीले तयार गरेर राख्नुपर्छ, नत्र भए पछि हामीलाई एकदम अप्ठ्यारो हुन्छ काम गर्नको लागि। अब हामी तातिसकेको तेलमा बिस्तारै मैदाको भुजिया हाल्छौँ र यो तेल राम्रोसँग तातिसकेको छ र यसरी नै हामी चाहिँ बिस्तारै गरेर भुजिया पकाउँछौँ किनभने भुजिया पकाउँदाखेरि हामीले एकैचोटि धेरै हाल्नु हुँदैन। तेल चिसो भयो भने यो भुजिया कुरुङ कुरुङ गर्दैन होइन, त्यो भएको हुनाले यसलाई हामीले बिस्तारै पकाउनु पर्छ र तेललाई तात्ने समय पनि दिनुपर्छ। यो लगभग 30 सेकेन्ड जतिमा यो रेडी भइसकेको हुन्छ र यसलाई सकेसम्म रातो नबनाइकन छिटै निकाल्नुपर्छ। रातो भयो भनेदेखि यो पछि गएर साह्रो पनि हुने र नमिठो पनि हुने हुन्छ किनभने यो भुजिया हामीले सुसीहरूमा युज गर्न जाँदैछौँ। त्यही भएर सकेसम्म यसलाई चाहिँ 30 सेकेन्डभन्दा बढी नराख्नुहोला, यसलाई निकालिहाल्नुपर्छ। अब तपाईँहरूलाई थाहा भयो होला मैदाको पिठोबाट कसरी भुजिया बनाउने भनेर, र यो भुजियालाई अब सुसीहरूमा चाहिँ हामीले प्रयोग गर्नको लागि मैले अर्को भिडियो बनाउनेछु। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भनेदेखि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक, कमेन्ट र सेयर गर्नु पनि नबिर्सिनु होला। धन्यवाद। सी यु अन नेक्स्ट भिडियो। बाई बाई।